हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यो भिडियोमा हार्दिक स्वागत छ। साथीहरु, फोटोशपको प्रयोग गरी यो भिडियोको स्क्रिनमा देखाए जस्तै प्रोफेसनल टाइपको YouTube ब्यानर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला र अल नोटिफिकेसन पनि अन गर्नुहोला ताकि आगामी दिनहरुमा मैले बनाउने भिडियोको नोटिफिकेसन तपाईहरुमा सबैभन्दा पहिले आउनेछ। अब लागौं भिडियोतर्फ। सुरुमा कम्प्युटरमा आइसकेपछि इन्टरनेट ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि सर्च बारमा गएर graphicsfamily.com टाइप गर्नुहोला। यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा पनि राख्नेछु, graphicsfamily.com इन्टर प्रेस गर्नुहोला। त्यसपछि चाहिँ हामी यो ग्राफिक्स फ्यामिली भन्ने चाहिँ वेबसाइटमा चाहिँ आउनेछौँ। यो सबै चाहिँ त्यसको वेबसाइट रहेको छ। यसमा चाहिँ यहाँनिर विभिन्न अप्सनहरु रहेको छन्, जसमा चाहिँ टेम्प्लेट्स भन्ने अप्सनमा गएर यहाँनिर चाहिँ ब्यानर भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तल स्क्रोल गर्दै जाँदाखेरि यहाँ विभिन्न अप्सनहरु विभिन्न डिजाइनहरुमा चाहिँ देखाइरहेको छ। यहाँनिर तल आइसकेपछि यहाँनिर चाहिँ YouTube च्यानल आर्ट भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुहोला। यति गरिसकेपछि हामी यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न डिजाइनमा चाहिँ YouTube ब्यानर चाहिँ रहेको छ, च्यानल आर्ट। यो चाहिँ यहाँले आफूले मन पर्ने चाहिँ सिलेक्ट गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मोडर्न रेड भन्ने राम्रो चाहिँ रहेको छ। त्यस्तै अरु यहाँ तल पनि अरु चाहिँ रहेको छ। यहाँलाई मन पर्ने डाउनलोड गर्नुला। म चाहिँ यो मोडर्न रेड एन्ड ब्ल्याक भन्ने चाहिँ डाउनलोड गर्छु। यहाँ क्लिक गरिसकेपछि ओपन हुन्छ। त्यसपछि यसलाई स्क्रोल डाउन गरेपछि यहाँनिर चाहिँ एडिट अनलाइन पनि भनेको छ। यो अनलाइनबाट गर्न मिल्छ, तर हामी नर्मली डाउनलोड गर्छौं। डाउनलोड पनि भइसकेको छ। अब यसलाई चाहिँ मिनिमाइज गरौँ। त्यसपछि यहाँनिर चाहिँ दिस पीसीमा गएर डाउनलोडमा हेर्न पर्ने हुन्छ। हामीले डाउनलोड फोल्डर क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मोडर्न रेड भनेर चाहिँ दिएको छ। यो चाहिँ यसलाई चाहिँ हामी कट गरेर चाहिँ डेस्कटपमा लान्छौँ। मैले यसलाई चाहिँ डेस्कटपमा कट गरेर यसमा पेस्ट गर्छु। त्यसपछि यहाँनिर आइसकेको छ। अब चाहिँ यसलाई यो एउटा जिप फाइल हो, यसलाई चाहिँ हामी नर्मल फाइलमा चाहिँ बनाउनु पर्ने हुन्छ। म यसलाई चाहिँ नर्मल्ली राइट साइड क्लिक गरेर एक्सट्र्याक्ट अलमा चाहिँ क्लिक गर्छु। त्यसपछि यो चाहिँ नर्मल फाइलको प्रक्रियामा अगाडि बढ्नेछ। र देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर चाहिँ यसरी यो फाइल चाहिँ नर्मल फाइल भइसकेको छ। यसलाई चाहिँ हामी ओपन गर्न पर्ने हुन्छ। ओपन गर्छु म चाहिँ। त्यसपछि यहाँनिर फोटोशप फाइलमा चाहिँ फाइल बनिसकेको छ, फोटोशप फाइल। यसलाई चाहिँ हामी राइट साइड क्लिक गरेर ओपन फोटोशप गर्छौं। ओपन विथ फोटोशप गर्नुभयो हुन्छ। त्यसपछि फोटोशप ओपन हुनेछ। यसमा चाहिँ कीप लेयर्स भनेको छ, यसलाई चाहिँ अन गराइदिनु होला। त्यसपछि यहाँनिर ओके गरिदिनु होला। त्यसपछि फेरि पनि ओके। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ यो YouTube ब्यानर चाहिँ खोलेको छ। यो चाहिँ सबै यो YouTube ब्यानरको होल साइज विभिन्न साइजहरुमा चाहिँ रुलरले स्केल गरेको छ। जस्तो यो साइज चाहिँ यहाँले हेर्नुहुन्छ भने यो चाहिँ टिभी ठुलो स्क्रिनमा चाहिँ भ्यू हुने साइज हो यो चाहिँ। त्यसपछि यहाँनिर चाहिँ अर्को साइज रहेको छ, डेस्कटप भ्यू भन्छ यसलाई चाहिँ। यो सिलेक्टेड एरिया चाहिँ डेस्कटप पीसी ल्यापटपहरुमा चाहिँ हामीले भ्यू गर्न सकिने चाहिँ यो साइज हो। त्यसपछि यहाँनिर अर्को साइज रहेको छ, यो साइज चाहिँ ट्याब्लेटहरुमा आइप्याडहरुमा चाहिँ देखिने भ्यू हो। त्यसपछि यो भन्दा अलि सानो भ्यू छ, यो चाहिँ मोबाइलहरुमा चाहिँ देखिने भ्यू हो। हामीले यो साइजको बनायौं भने चाहिँ मोबाइल भ्यूमा चाहिँ देख्न चाहिँ सकिन्छ। यसमा चाहिँ यो डिजाइन सबै रेडी गरेकै छ। नर्मल्ली यसमा चाहिँ आइप्याड मा चाहिँ डिजाइन गरेको भ्यूमा छ। नर्मल्ली हामीले आज यसमा चाहिँ डेस्कटप पीसीमा र मोबाइलमा ठिक्क हुने खालको साइजमा चाहिँ
डिजाइन गर्छु। यसलाई चाहिँ रिसाइजहरू गर्ने र यसमा चाहिँ अलिअलि एडिट मात्रै गर्छु। यहाँनिर चाहिँ यो लेयरमा आइसकेपछि यो लोगो देखाइरहेको छ, लोगो। त्यसपछि यो आइकन इन्फोमा चाहिँ विभिन्न कुराहरू रहेको छ। यहाँनिर चाहिँ यो आइकन रहेको छ सोसियल नेटवर्क सम्बन्धीको। त्यसपछि यो नेम रहेको छ, यसमा चाहिँ आफ्नो युट्युब नामहरू यताउति राख्न सकिने भयो। यो चाहिँ डिजाइन सम्बन्धीको यो भयो। यहाँनिर चाहिँ हामी चेन्ज गरेर डिजाइनहरू गर्न सक्ने भयौँ। त्यसपछि यो ब्याकग्राउन्डको लेयर रहेको छ। यसैलाई चाहिँ हामी नामहरू लोगोहरू एडिट गरेर चाहिँ नर्मली बनाउन सिक्नेछौँ। सुरुमा चाहिँ यो चाहिँ लोगोको अप्सन रहेको छ। यहाँनिर यो लोगोलाई चाहिँ हामी यसको सट्टामा चाहिँ हाम्रो आफ्नो लोगो राखेर चाहिँ त्यसमा चाहिँ हाम्रो युट्युबको ब्यानर अर्थात् च्यानल आर्ट चाहिँ बनाउनेछौँ। यो लोगोलाई चाहिँ हामीले हटाएर अर्को बनाउनु पर्ने छ। त्यसको निम्ति फाइलमा गएर ओपन गर्नु होला। तपाईँहरूले कहीँ न कहीँ आफ्नो चाहिँ लोगो युट्युबको लोगो बनाएर राख्नु भएको छ होला। त्यसो हेरेर चाहिँ यसमा चाहिँ ओपन गर्नु होला। म चाहिँ एउटा चाहिँ लोगो PNG फाइल बनाएको छु, यसलाई चाहिँ ओपन गर्छु। यति गरिसकेपछि हाम्रो यहाँ चाहिँ PNG फाइल ओपन भएको छ। तपाईँहरूको अरू फोल्डर अरू JPG अरू टाइपमा छ भने यसलाई चाहिँ PNG बनाएर यसलाई चाहिँ उता ड्र्याग गरेर लान सकिन्छ र सहज हुन्छ। यसलाई चाहिँ म नर्मली यो PNG मै भएको हुनाले यसलाई ड्र्याग गरेर यता फोल्डरमा लान्छु। यो चाहिँ अहिले ठुलो साइज नमिलेर यस्तो चाहिँ ठुलो आएको छ। यसलाई चाहिँ रिसाइजिङ गर्न चाहिँ हामी सक्छौँ। त्यसको निम्ति चाहिँ Ctrl+T गरेर चाहिँ यसलाई चाहिँ हामीले यसरी चाहिँ यो रिसाइज गर्न चाहिँ सक्छौँ। सिफ्टसँग अल्ट थिचेर यसरी यहाँबाट ड्र्याग गर्ने हो भने चाहिँ यो एकैचोटि सानो हुन्छ, यसलाई चाहिँ रिसाइज गर्नको लागि। त्यसपछि यहाँ लिएर चाहिँ यो पुरानो लोगोको ठाउँमा चाहिँ हामीले हाम्रो लोगोलाई चाहिँ राखेर त्यसलाई चाहिँ एडजस्ट गर्यो भने राम्रो हुन्छ। यसरी चाहिँ अब आफ्नो उपयुक्त ठाउँमा चाहिँ आफूलाई मन लागेको ठाउँमा चाहिँ राखेर यसलाई चाहिँ मिलाउनु होला। म त्यही अनुसार चाहिँ यसमा सेट गर्दै जान्छु। साइजहरू नमिलेको खण्डमा चाहिँ साइजहरू ठुलो सानो बनाउने, लोगोलाई ठुलो सानो बनाउने गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब लोगो भयो। अब हामी चाहिँ यो इन्फो सम्बन्धीको चाहिँ एडिट गर्छौँ। यसलाई अलिकति यता सार्नुपर्ने हुन्छ। यो मोबाइल भ्यूमा बनाउनु लागेको हुनाले यो स्केल भन्दा यतापट्टि साइडमा यसरी मिलाउनु पर्ने हुन्छ। यो इन्फोभित्र चाहिँ अब विभिन्न लोकेसनको बारेमा दिएको छ, एड्रेसहरूको बारेमा। यहाँनिर चाहिँ यसरी यो डिजाइन रहेको छ। यसमा हामी हल्का लोकेसनको नामहरू मात्रै चेन्ज गर्छौँ। त्यसपछि फोन नम्बरहरूको चाहिँ यसमा दिएको छ। यो नर्मली फोन नम्बर यसमा चाहिँ फन्ट सपोर्ट गरेको छैन। यसलाई हामीले फन्ट टेक्स्ट टाइप टुल युज गर्छौँ। त्यसपछि यहाँनिर यो फन्ट सपोर्ट नगरेको हुनाले यो म्यासेज आएको छ। यसलाई चाहिँ केही फरक पर्दैन, यसलाई ओके गरिदिए हुन्छ। त्यसपछि यहाँनिर चाहिँ हामी यसलाई सिलेक्ट गर्छौँ। यसमा चाहिँ फन्टहरू मिलाउनु पर्ने भयो भने इच्छाअनुसार फन्ट सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई सिलेक्ट गरेर चाहिँ त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ यसमा राख्न सकिनेछ। म चाहिँ यहाँ स्याम्पलको रूपमा चाहिँ यत्तिकै नम्बर राख्छु। तपाईँहरूले चाहिँ आफ्नो नम्बर राखेर यसलाई चाहिँ एडिट गरेर च्यानल आर्टको रूपमा चाहिँ युट्युब ब्यानर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यति गरेपछि इन्टर प्रेस गरौँ। त्यसपछि चाहिँ यो फोन नम्बरको चाहिँ एडिट भइसकेको छ। अब हामी इमेलभित्र जान्छौँ। यहाँ गइसकेपछि यहाँनिर पनि यो इमेललाई पनि सेम त्यसरी टाइप टुल ल्याएर यसरी यसलाई चाहिँ आफ्नो इमेल चाहिँ प्रयोग गर्ने होला। म चाहिँ यसमा इक्जाम्पलको रूपमा सामान्य इक्जाम्पलको रूपमा चाहिँ राख्छु। तपाईँहरूले आफ्नो राख्नु होला। यसै गरी क्रमशः वेबसाइट छ भने वेबसाइटहरू पनि यसरी एडिट गर्नु होला। त्यसपछि लोकेसनहरू पनि आफ्नो लोकेसनको बारेमा चाहिँ यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ। आफ्नो लोकेसन के हो त्यो राखेर यसरी एडिट गर्न सकिन्छ। यो इन्फोको पनि यसरी हामी नर्मली चाहिँ एडिट गरेर सक्यौँ लगाउन सक्छौँ। चाहिँ यस्तो भयो। अब हामी आइकनमा जाँदाखेरि यो आइकनलाई चाहिँ खासै चलाउनु पर्ने छैन, नर्मली यो ठिकै छ। त्यसपछि यो नेममा चाहिँ छौँ हामी। यस नेममा चाहिँ अब अगाडि नेमहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ सेम त्यही प्रोसेस हो। टाइप टुलमा गएर यहाँनिर चाहिँ यहाँ भएकोलाई चाहिँ एडिट गर्ने नै हो। यसमा चाहिँ आफ्नो युट्युब
को नाम राख्नुभयो भने हुन्छ, आफ्नो नाम राख्नुभयो भने हुन्छ। नर्मली यसमा चाहिँ मैले आफ्नो युट्युब च्यानलको नै नाम राख्छु, इन्फोटेक नेपाल भनेर चाहिँ यसमा टाइप गर्छु र यसलाई सिलेक्ट गरेर फन्टहरू चाहिँ चेन्ज गर्नु होला। आफ्नो मन परेको र आफूलाई राम्रो लागेको फन्ट चाहिँ यसमा सिलेक्ट गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। म चाहिँ यो एउटा फन्ट चाहिँ सिलेक्ट गर्छु। त्यसपछि यसलाई चाहिँ रिसाइज गर्न सकिन्छ। कन्ट्रोल टी गरेर अल्टर सिफ्टसँग चाहिँ ड्र्याग गऱ्यो भने सानो ठुलो एकैचोटि बनाउन सकिहालिन्छ। यतिको साइजमा ठिकै छ भन्ने भइसकेपछि राख्न सकिन्छ। यहाँ चाहिँ रेक्ट्याङ्गल सेप रहेको छ। यो सेपलाई चाहिँ हामीले यसलाई पनि कन्ट्रोल टी थिचेर त्यसपछि सानो ठुलो बनाउन यसरी एडिट गर्न सक्छौँ। यसलाई सानो ठुलो रिसाइज गर्न चाहिँ सकिन्छ। यो रेक्ट्याङ्गल सेप रहेको छ। यति गरिसकेपछि यसलाई पनि सेम प्रोसेस। यसमा चाहिँ अब युट्युबर अथवा केही राख्न सक्नुहुन्छ। यसरी यसलाई ठुलो सानो रिसाइज गरेर यसरी राख्न सक्नुहुनेछ। लगभग हामीले धेरै काम चाहिँ गरिसकेका छौँ। यसलाई अलिकति मिलाउनु पर्ने भयो। यो इन्फोलाई चाहिँ थोरै यता चाहिँ सारौँ, अलिकति ठुलो रिसाइज गरौँ। त्यसपछि यो लोगोलाई पनि अलिकति ठुलो बनाउनु पर्ने भयो। त्यसपछि यो आइकनलाई पनि अलिकति रिसाइज गरेर चाहिँ यसो मिलाउनु होला, खाली ठाउँमा चाहिँ नहोस् भनेर। यसमा डिजाइनमा आइसकेपछि हामीले यसमा चाहिँ यो फोटोलाई चाहिँ सेपभित्र राखेको छ। यसमा हामीले यसमा चाहिँ यो फोटोको ठाउँमा चाहिँ हाम्रो फोटो राख्नेछौँ। यहाँले चाहिँ आफ्नो फोटो यसमा राख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामी फाइल प्लेस गर्नु परिन्छ। फाइलमा गएर प्लेसमा क्लिक गर्छौँ। त्यसपछि यहाँले आफूले चाहिँ राख्न चाहेको फोटोलाई चाहिँ क्लिक गर्नु होला। म चाहिँ यहाँ एउटा फोटो चाहिँ प्लेस गर्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी आएको छ। यो फोटोलाई चाहिँ फेरि हामी रिसाइज गर्छौँ, सानो साइज बनाउँछौँ। यसरी ड्र्याग गरेर चाहिँ सिप अल्टसँग चाहिँ माउसले ड्र्याग गऱ्यो भने सानो हुन्छ चारैतिरबाट। यति गरिसकेपछि यहाँनिर यो साइज सानो हुन्छ। यसलाई हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ अलिकति। यसमा लगेर फेरि रिसाइज गर्नुपर्ने हुन्छ। यसरी यसको साइज हेरेर मिलाउनु पर्ने हुन्छ। र त्यसपछि हामीले यो गोलो सेप रहेको छ त्यो भित्र चाहिँ हामीले हाल्नुपर्ने चाहिँ यो चाहिँ यसको फोटो रहेको छ। यसलाई चाहिँ हामी हाइड गरेर हाम्रो फोटो चाहिँ त्यसमा सो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो फोटोलाई हामी ड्र्याग गरेर थोरै तल ल्यायौँ भने अटोमेटिकली चाहिँ यसमा मिल्न जान्छ। यसलाई चाहिँ फोटो ड्र्याग गरेर तल ल्याउँ। यति गरिसकेपछि अब यो फोटोलाई चाहिँ हामी हाइड गऱ्यो भने चाहिँ हाम्रो फोटो सो हुन्छ। त्यसपछि यसलाई चाहिँ थोरै यता सारेर यसरी ठ्याक्क सेन्टरमा चाहिँ मिल्ने गरी ठ्याक्क चाहिँ यसरी मिलाउनु होला। त्यसपछि लगभग हाम्रो चाहिँ युट्युब ब्यानर चाहिँ रेडी भइसकेको छ है साथीहरू, भइसकेको छ। अब यसमा चाहिँ यो डेस्कटप भ्यू अथवा चाहिँ पिसी ल्यापटपहरूमा चाहिँ देखाउनको लागि चाहिँ यहाँ अलिकति यो खाली भागलाई चाहिँ मिलाउनु पर्ने भएको हुनाले मैले यसमा सेप ड्र्याग गरेको छु। यसमा कुनै पनि एउटा कलर चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो ब्ल्याक कलर चाहिँ खासै इफेक्टिभ लागेन। यसको ठाउँमा चाहिँ अरू कलरहरू मनपर्ने कलरहरू राख्न सक्छौँ। यतापट्टि यो सेपमा चाहिँ अर्को कलर चाहिँ अलि राम्रो भएन। यसमा चाहिँ सायद रेड कलर राख्दा राम्रै होला। रेड कलर चुज गरी हेरौँ। रेड कलर राम्रो जस्तो छ। अब चाहिँ यो चुज गरिसकेपछि हामीले चाहिँ यसलाई ओके गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो लगभग चाहिँ युट्युब ब्यानर चाहिँ लगभग टेम्प्लेटमा चाहिँ एडिट भइसकेको छ। अलिकति यो सेपहरूलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। यो नामहरूलाई थोरै यता सारौँ, थोरै यतापट्टि मिलाएर यसरी मिलाइसकेपछि लगभग हाम्रो चाहिँ सबै रेडी भइसकेको छ। यसरी तपाईँहरूले सहज रूपमा चाहिँ फोटोसपको प्रयोग गरेर यसरी एडिट गर्न सक्नुहुन्छ। अब यसलाई हामी चाहिँ सेभ एज गर्छौँ। सेभ एज गरेर चाहिँ कहाँ सेभ गर्ने त्यो फाइल लोकेसन चुज गरेर फाइल टाइपमा चाहिँ रिनेम गरेर नाम राख्न सकिन्छ। र फाइल टाइपमा चाहिँ जेपिजी अथवा चाहिँ पिएनजी। नर्मल्ली यसमा चाहिँ जेपिजी राख्दाखेरि सबै राम्रो हुन्छ। जेपिजीमा चाहिँ सेभ गर्न होला। यति गरिसकेपछि
डेस्कटपमा भएको छ। अब यति नाम पनि भइसकेको छ। यति गरेपछि सेभमा क्लिक गरिसकेपछि यसमा चाहिँ अब म्याक्सिमम क्वालिटी भनेको छ, ओके गरे हुन्छ। यसमा चाहिँ यति गरिसकेपछि हाम्रो चाहिँ युट्युब ब्यानर चाहिँ रेडी भइसकेको छ है। टेम्प्लेटमा एडिट भइसकेको छ। अब यति गरिसकेपछि यहाँनिर चाहिँ डेस्कटपमा सेभ गरेका थियौँ हामीले, यो यही नै फाइल हो। यसलाई चाहिँ ओपन गरी चाहिँ हेऱ्यौँ भने यस्तो खालको देखिन्छ। ल हेर्न सक्नुहुन्छ, यसरी चाहिँ सबै हामीले एडिट गरिसकेका छौँ, राम्रै देखिएको छ। अब हामी चाहिँ यसलाई चाहिँ हाम्रो युट्युब च्यानलमा गएर ब्यानरलाई चाहिँ चेन्ज गरेर चाहिँ हेर्छौँ। यसको लागि चाहिँ युट्युबमा ओपन गर्नु होला। त्यसपछि यहाँनिर साइडमा आफ्नो युट्युब च्यानलको लोगो छ, त्यसमा क्लिक गर्नु होला र यो च्यानलमा जानु होला। त्यसपछि यहाँनिर चाहिँ आफ्नो च्यानल देखिन्छ। त्यसमा चाहिँ यहाँनिर कस्टमाइज च्यानल भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यहाँनिर चाहिँ च्यानल कस्टमाइजेसन आएको छ र यहाँनिर चाहिँ लेआउट यतापट्टि साइडमा ब्रान्डिङ भन्ने रहेको छ, त्यसको तलपट्टि यहाँ चेन्ज भन्ने अप्सन रहेको छ। यसमा चाहिँ क्लिक गर्नु होला र भर्खरै हामीले बनाएको फाइल चाहिँ डेस्कटपमा नै रहेको छ। यो फाइल चाहिँ हो, यसलाई चाहिँ क्लिक गरेर ओपन गरिसकेपछि यहाँनिर चाहिँ ठ्याक्क यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ मोबाइल भ्यूमा रहेको हो साथीहरू। त्यसपछि यहाँनिर भ्यू एल्बम डेस्कटप भनेको छ, यसलाई चाहिँ हामी डाउन गरौँ। यति गरिसकेपछि यहाँ सेट भइसकेको छ। अब यसलाई पब्लिसमा चाहिँ टच गरेर यसलाई हामी पब्लिस गऱ्यो भने यो सेभ भएर बस्छ। ल चेन्ज पब्लिस्ड भनेको छ। अब यति भइसकेपछि हामी भ्यू च्यानलमा गएर चेन्ज भएको छैन हामी हेर्न सक्छौँ। चेन्ज भइसकेपछिको भ्यू कस्तो देखिन्छ हामी हेर्न सक्छौँ। यसमा चाहिँ ल हेर्न सक्नुहुन्छ, यसरी चाहिँ यो डेस्कटप भ्यूमा चाहिँ यस्तो देखिन्छ। हामीले यो एडिट गरेर त्यसपछि यसमा चाहिँ देखाएका छौँ। मोबाइलमा पनि हामीले हेऱ्यौँ भने मोबाइलमा चाहिँ यसरी चेन्ज भएर यसरी देखिन्छ, प्रोफेसनल देखिन्छ साथीहरू युट्युब च्यानल। त्यो भएको कारणले गर्दा युट्युब च्यानलमा च्यानल आर्ट चाहिँ बनाउनै पर्ने हुन्छ।